मंगलबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम प्रस्तुत गर्दै विक्रम सम्वत 2087 सालसम्म मुलुकलाई मध्यम आय भएको मुलुक कायम गर्ने घोषणा गरिन्। यस वर्षको नीति तथा कार्यक्रममा केही पुराना कार्यक्रम दोहोरिएका छन् भने धेरै नयाँ कार्यक्रम पनि घोषणा भएका छन्। नीति तथा कार्यक्रममा पुँजी बजारलाई प्रभावकारी बनाइने, डिजिटल बैंकिङलाई प्रवर्धन गर्ने र बीमालाई उत्पादकत्वसँग जोड्ने लगायतका विषय प्रस्तुत भएका छन्। यस्तै बजेट मार्फत सरकारले स्वदेशी उद्योग र उत्पादन विशेष प्राथमिकता दिँदै आयात प्रतिस्थापन गर्ने नीति लिएको छ। कृषि उत्पादनलाई विशेष जोड दिँदै ऊर्जा, पर्यटन, रोजगारी र पूर्वाधार विकासमा विशेष जोड दिएको छ। ग्रामीण सडक, यातायात, शिक्षा, स्वास्थ्यसँगै रोजगारीको मुद्दामा सरकारले नीति तथा कार्यक्रममा विशेष महत्त्व दिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको शीघ्र विकासमा विशेष जोड दिइएको छ भने राष्ट्रिय योजना आयोगको सिफारिस बाहिरबाट आएका योजनाहरूलाई बजेट नछुट्याइने सरकारले घोषणा गरेको छ। नेपालले राज्य अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन र सडक सञ्जाल विस्तारको काम अगाडि सम्म लक्षित जनसङ्ख्याको करिब 96%, 80%लाई पूर्ण मात्रा खोप लगाइसकिएको छ। 2 वर्षदेखि विश्वभर फैलिएका लागि हामीले चालेका कदम समेतको परिणामबाट यस्ता महामारीका विरुद्ध लड्न र सामना गर्न सकिन्छ। खास गरी विकास, निर्माण र छुट सुविधाको विषयमा नीति तथा कार्यक्रममा नयाँ घोषणा गरिएको छ। विकास आयोजनाका लागि जग्गा प्राप्ति प्रक्रियालाई सहज बनाउन र तोकिएका उद्योगका लागि हदबन्दीको सीमा पुनरावलोकन गर्न कानुनी सुधार गर्ने घोषणा छ। साथै आर्थिक वर्ष 2080-81 निर्माण सुरु गर्ने गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लगानी तथा निर्माण ढाँचा टुङ्गोमा लगाइने घोषणा गरिएको छ। पुँजीगत खर्च बढाउन छुट्टै कानुन तर्जुमा गर्ने घोषणा पनि गरिएको छ। हरेक नागरिकको घरमा एक घर एक धारा पुर्याउने कार्यक्रम समेत समावेश छ भने सिँचाइ कार्यमा खपत हुने विद्युतमा थप सहुलियत दिने घोषणा गरिएको छ। आगामी 2 वर्षभित्रमा भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासीका समस्या समाधान गरिने घोषणा गरिएको छ। यस्तै दिवा खाजा कार्यक्रमलाई कक्षा 8सम्म विस्तार गरिने जनाइएको छ भने औषधि उपचारका क्रममा अस्पतालमा हुने मृत्युको अनिवार्य अडिट गर्ने व्यवस्था मिलाइने भन्ने नयाँ र रोचक कार्यक्रम समेत नीति तथा कार्यक्रममा परेको छ। विद्युतीय प्रणालीबाट सञ्चालन भई व्यावसायिक कारोबार गर्ने सामाजिक सञ्जाललाई कानुन र करको दायरामा ल्याइने जनाइएको छ, जुन विगतका वर्षहरूमा पनि समावेश भए पनि कार्यान्वयन भने हुन सकिरहेको छैन। सबै सरकारी र निजी प्रतिष्ठानहरूमा श्रम अडिट गर्ने व्यवस्थालाई अनिवार्य गरिने उद्घोष छ। आगामी वर्ष नेपाल जीवनस्तर मापन सर्वेक्षण सम्पन्न गर्नुका साथै आवधिक योजना तर्जुमाको प्रारम्भिक कार्य सुरु गर्ने घोषणा गरिएको छ। कोभिडका कारण अर्थतन्त्र बिग्रिएको भन्दै नेपालले साख मूल्याङ्कनको प्रक्रिया 2 वर्षदेखि रोकेर राखेको छ। पुनः प्रक्रिया अघि बढाउने नीति तथा कार्यक्रमले घोषणा गरेको छ। 25 किलोमिटर कालो पत्रे सडक तथा उत्पादन र उत्पादकत्व वृद्धि नीतिको संयोजनबाट आर्थिक वृद्धि र स्थायित्व सूचना प्रविधिलाई आर्थिक वृद्धिको सम्भागको मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखिने, कार्य विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन विषयहरूलाई कार्यान्वयन गर्न आवश्यक कानुन। सैद्धान्तिक रूपमा यस्ता कार्यक्रमहरू उल्लेख गरिए पनि ठोस योजना नदेखिएको भन्दै नीति तथा कार्यक्रम यसपटक पनि सर्वस्वीकार्य हुन नसकेको प्रतिपक्षी दल तथा केही अर्थ विश्लेषकहरूले टिप्पणी गरेका छन्। एउटा परम्परालाई चाहिँ धान्ने ढङ्गले आएको छ र अझ सबभन्दा यसको चाहिँ विपक्ष अघि मैले भने जस्तो के हो भन्नुहुन्छ भने अर्थतन्त्रमा अहिले जुन ढङ्गले चाहिँ सङ्कट आएको छ होइन, मूल्य वृद्धि सहितको, त्यसलाई सम्बोधन गर्दै अर्थतन्त्रलाई रिभाइभ गर्ने र अनि नयाँ ढङ्गले तपाईँले यहाँ जुन किसिमको समृद्धिको उच्च आर्थिक वृद्धि, उत्पादकत्व वृद्धि, समृद्धि, रोजगारी होइन, आर्थिक सामाजिक रूपान्तरण सहितको भन्ने जुन कुराहरू छन् त्यसलाई उपलब्धिमा रूपान्तरित गर्ने हिसाबले जसरी नीतिमा करेक्सन सच्याउने र अनि त्यससँग जोडेर कार्यक्रम आउने र अझ कार्यक्रमलाई कार्यान्वयनमा पनि एकाकार गर्ने ढङ्गले आउनु पर्थ्यो, त्यो नआएको स्थिति छ। त्यसो भएको हुनाले पनि
धेरै अपेक्षा आशा गर्ने ढङ्गले चाहिँ आएको छैन। सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरे लगत्तै प्रमुख प्रतिपक्षी दल एमाले आलोचना गरेको छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमले मुलुकको विद्यमान समस्याको समाधान गर्न नसक्ने बताउँछन्। पौडेलले सरकारले अवलम्बन गरेका नीति तथा निर्णयहरूका कारण मुलुकमा भयानक सङ्कट आइपर्न लागेको तर आर्थिक सङ्कटको बारेमा सरकार मौन रहेको बताउँदै विगतमा अगाडि बढाइएका राष्ट्रिय गौरवका आयोजनाहरूका प्रभावकारी कार्यान्वयनमा कुनै चासो र चिन्ता व्यक्त नभएको दावी गरेका छन्। सत्तारूढ दलहरूले भने विपक्षी दलको आलोचनाको प्रतिवाद गरेका छन्। अर्थतन्त्रको वर्तमान आर्थिक सङ्कटलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम आउनु स्वागत योग्य भएको उनीहरूको तर्क छ। नीति तथा कार्यक्रम पूर्ण रूपमा लागू हुन भने निश्चय नै ठोस रणनीति र कार्ययोजना आवश्यक पर्ने बताउँदै वर्तमान सरकारले केवल हँचुवाको भरमा मात्रै नीति तथा कार्यक्रम तर्जुमा नगरेको पनि दावी गरेका छन्। यसलाई सफल पार्न यसले अध्ययन अनुसन्धान सहितको ठोस कार्ययोजना अघि सार्नेछ भन्ने कुरा सार्वजनिक नीतिको समग्र विश्लेषणका लागि राष्ट्रिय योजना आयोगमा नीति प्रयोगशाला स्थापना गर्ने कार्यक्रमले पनि देखाउने बताइएको छ। नीति कार्यक्रम यसमा कुनै दृष्टिकोण छैन, कुनै गन्तव्य छैन। यसले मुलुकका आजका समस्या चिनेको छैन, समाधान दिने कुनै यसमा दृष्टिकोण छैन। समयको अपव्यय मात्रै हो। यो आजका आर्थिक सङ्कटको कारणका बारेमा यो सरकार पस्नै चाहँदैन, किनभने यो सरकारकै कारणले गर्दा, यसले अवलम्बन गरेका नीतिहरूका कारणले गर्दा, यसले अघि गरेका निर्णयहरूका कारणले गर्दा मुलुक आर्थिक रूपमा यो भयानक सङ्कटको चाहिँ सम्मुखमा आइपुगेको छ। तर त्यसप्रति यसले चाहिँ चुप्पी साधेको छ, मौनता बर्तेको छ। मानव यसमा मुलुकको अर्थतन्त्र सबै लयमा छ, ठिकठाक छ भने जस्तो गरेको छ। मैले भनिहालेँ नि, आजका समस्याहरूको यसले चाहिँ कुनै समाधान यसले चाहिँ देखेको छैन, दिन सक्दैन। हुन त कुनै पनि काम गर्नुभन्दा पहिले नीति निर्माण गर्नुपर्छ नै। तालिका बनाएर मात्र काम गर्न सकिन्छ, तर तालिका बनाउनेले पनि आफ्नो कार्यान्वयन इमान्दारितामा कति छ भनेर मात्र योजना बनाउन सक्यो भने त्यो भरपर्दो र बुद्धिमानीपूर्ण हुन सक्छ। इम्प्लोइमेन्टको लागि हैन, रोजगारीको लागि यसरी वृद्धि गर्ने इत्यादि लगायतका चाहिँ हरेक विषयहरूमा चाहिँ धेरै राम्रो चाहिँ व्यवस्था छ। तर सबै कार्यान्वयन हुन सक्ने चाहिँ अब त्यो कतिपय चाहिँ त्यो अलिकति शङ्का। बेरोजगारीले उकुस मुकुस भएको नेपालमा हरेक वर्ष 50,000 युवालाई रोजगारी दिने विगत सरकारका कार्यक्रमहरू कागजमै सीमित रहेको अवस्थामा 5 वर्षमा रोजगारीका लागि विदेश जानु नपर्ने कुरा के आधारमा सम्भव होला? प्रत्येक वर्ष करिब 4 लाख शैक्षिक बेरोजगार उत्पादन हुने गरेको नेपालमा प्रमाणपत्रलाई धितो राखेर ऋण उपलब्ध गराउने विगत सरकारका योजनाहरूले शैक्षिक बेरोजगारहरूलाई व्यङ्ग्य हानिरहेको अवस्थामा रोजगारीको यो महत्त्वाकांक्षी योजनाले निकै शङ्का उत्पन्न गराएको छ। कार्यान्वयन नहुने तर बजार पिट्ने नीतिभन्दा हल्ला कम उपलब्धि बढी हुने नीति बनाई बजेट विनियोजन हुन सके मात्र मुलुकको हितमा हुनेछ। एबिसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ।